कञ्चनपुरमा रहेको एक वित्तीय संस्थाले आफ्ना बाढी पीड़ित सदस्यहरूलाई खाद्यान्न र त्रिपाल सहयोग गरेको छ। सोमबार एक कार्यक्रमको आयोजना गर्दै नेशनल लघुवित्त वित्तीय संस्था लिमिटेडले असारमा परेको वर्षात पछि आएको बाढीले प्रभावित भएका आफ्ना 140 जना सदस्यहरूलाई खाद्यान्न र त्रिपाल सहयोग गरेको छ। भीमदत्त र बेतकोट नगरपालिकामा रहेका 140 जना, दोधरा चाँदनी नगरपालिकामा 125 जना र बेलोरी नगरपालिकामा 55 जना बाढी पीड़ित सदस्यहरूलाई खाद्यान्न र त्रिपाल सहयोग गरेको हो। प्रति परिवार 1 बोरा चामल, 1 किलो दाल, 1 लिटर खानेतेल, 1 किलो नुन सहित 1 त्रिपाल वितरण गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि एवं बेतकोट नगरपालिकाका उपप्रमुख तुलसी जोशीले प्राकृतिक प्रकोपलाई कसैले पनि रोक्न नसक्ने भएकाले विपदमा आएको पीडामा यो संस्थाले केही थोरै भए पनि पीडामा मलम लगाउने काम गरेको एकदमै उच्च र सराहनीय भएको जानकारी गराउनुभयो। वर्षाका कारण प्राकृतिक प्रकोप परि अत्यन्तै दुखद घटनाहरू, दुखद विपत्तिहरू आइपरेको हुँदा यस नेसनल लघुवित्त संस्था लिमिटेडले आफ्ना सदस्यहरूलाई जसले ऋण लगानी लगेको छ, जो यो संस्थाप्रति आबद्ध भएर सकारात्मक ढङ्गबाट काम गरिराख्नु भएको छ, ग्रामीण भेगका दिदीबहिनीहरू जुन भीमदत्तबाट पनि हुनुहुन्छ या बेतकोट नगरपालिकाबाट पनि हुनुहुन्छ, उहाँ दिदीबहिनीहरूलाई आपतको घडीमा सघाउ पुर्याउनु पर्दछ भन्ने उद्देश्यले नेसनल लघुवित्त संस्था लिमिटेडले आज राहत थोरै भए पनि केही राहतको व्यवस्था गर्नुपर्दछ भनेर केही चामलहरू, केही नुन दालहरू र त्रिपालहरूको व्यवस्था गर्नुभएको छ। त्यसका लागि नेसनल लघुवित्त संस्था लिमिटेडलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा धेरै कुरा उहाँले के अरे सिओ साहबले पनि धेरै कुरा संस्थासँग आबद्ध हुने कुराहरू, संस्थालाई दिगो बनाउने, संस्थालाई राम्रो बनाउने, संस्थालाई सकारात्मक बनाउने र जुन मिसिङ छ, गेबिङ छ, त्यसलाई पनि फिलफुल गर्ने कुराहरू जुन गर्नुभएको छ, त्यो कुरा तपाईँको संस्थागत कुराहरू रह्यो। गर्नुको उद्देश्य तात्पर्य के हो भने हामीले यो संस्थामा लगानी लगाएका छौँ, संस्थाप्रति वफादारिता देखाएका छौँ, आज हामीलाई आपत पर्यो, विपद पर्यो भनेर जुन हामीलाई दुःख परेको छ, त्यो दुःखद घडीमा संस्थाले हेर्नुपर्दछ भनेर दुइटैको समन्वयमा राहत वितरण भइराखेको कार्यक्रम समारोहमा हामी बोल्न गइराखेका छौँ, भन्न गइराखेका छौँ। र यसमा भाषणभन्दा पनि यस्तो दुःख छ, अस्तिको पानीले प्रकृति जति कोही सक्दैन, एउटा गीत छ नि, सुखै सुख छैन कसैलाई भगवान, सुखै सुख छैन कसैलाई, दुःख पनि छ, सुख पनि छ, सुखै सुख कसैलाई छैन। त्यही भएर प्रकृतिको प्रकोपलाई कसैले छेक्न सक्दैन, त्यही भएर हामीलाई पनि आपत पर्यो, प्रकृतिले आपत गरायो, आपत पर्यो, पानी पर्यो, यसमा दुःख परेको छ। खानाका लागि घाँस बाँस कपासको पनि आपत्ति परेको छ। यो आपतको घडीमा जुन संस्था जुनसुकै ठाउँमा जुनसुकै क्षेत्रमा पनि हामी आबद्ध भएका छौँ, त्यो सङ्घ संस्थाहरूले त्यो क्षेत्रहरूले हामीलाई सघाउ पुर्याओस् भन्ने धारणा राख्दछौँ र आज सघाउ पनि पुर्याएको छ। त्यही भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरकारले मात्र धेरै ठाउँमा लगानी लाएर गर्न नसक्ने अवस्था छ। सरकार पनि हाम्रै हो, नगरपालिका पनि हाम्रै हो, नागरिक सङ्घ संस्थाहरू जुन ठाउँमा हामी काम गरेर गरिराखेका छौँ त्यो ठाउँ पनि सरकारकै हो, सरकार पनि त्यो नागरिककै हो, संस्थाकै हो। त्यही भएर बिचमा हामीले समन्वयात्मक ढङ्गबाट यो आपतको घडीमा सबैले उठेर जागेर एकात्मक तरिकाले हातेमालो गरेर यसरी सघाउ पुर्याउनु पर्दछ। यो मानव धर्म पनि हो। साथ यसरी प्रकट दिनु होला यहाँहरूले, धेरै सामानहरू त छैन, यो यहाँ चाहिँ हामीले पर्फेक्ट अहिले यहाँ 140 जना मैले चाहिँ इन्फर्मेसन पाएको यो ठाउँमा अहिले 140 जनाको राहत वितरण हुने कार्यक्रम छ। 140 जनाले हाम्रो दिदीबहिनीहरू, हाम्रो सदस्यहरू जुन बाढी आयो त्यो बाढीबाट क्षति भएको अवस्था चाहिँ छ। त्यो 140 जनालाई पर व्यक्ति हामीले 25 किलो चावल प्रदान हुन्छ यहाँबाट, दाल चाहिँ 1 किलो प्रदान हुन्छ, त्यस्तै नुन चाहिँ 1 किलो प्रदान हुन्छ, तेल चाहिँ 1 लिटर प्रदान हुन्छ र त्रिपाल चाहिँ 1-1 वटा यहाँबाट यहाँहरूलाई चाहिँ प्रदान हुन्छ। यो भनेको धेरै ठुलो कुरा होइन, म फेरि भने यो सामान्य कुरा हो, खालि यहाँहरूको दुःखमा चाहिँ हामी पनि छौँ, यहाँहरूको साथमा हामी पनि छौँ भनेर चाहिँ
महसुस होस् भनेर चाहिँ एउटा परिवारको महसुस होस्, हामी एउटै परिवारको मान्छे हो, एउटा पारिवारिक एउटा हिसाबले एउटा चाहिँ महसुस होस् भनेर हामीले सामान्य कुरा चाहिँ लिएर आएका छौँ। र यो कुराहरू यो नेसनल लघुवित्त संस्थाले आज यहाँ मात्रै होइन, आज हामी यहाँबाट सकेर बधरा चाँदनी पनि जाँदैछौँ, त्यहाँ पनि हामीले यो कार्यक्रम चाहिँ छ। हिजो हामीले त्यो कञ्चनपुरको के छ त्यो बेलौडीमा पनि हिजो चाहिँ यस्तै चाहिँ कार्यक्रम भएको थियो, त्यहाँ पनि हामीले चाहिँ त्यो चाहिँ वितरण गरेर आयौँ। यो देशव्यापी रूपमा जहाँ जहाँ यो बाढीबाट अहिले क्षति भएको छ त्यो ठाउँहरूमा यो वितरण चाहिँ भइरहेको अवस्था छ। अहिले चाहिँ विगत हाम्रो असारको 24 गते आएको बाढीले हाम्रो पीडित सदस्य हाम्रोमा चाहिँ 2050 सदस्य हुनुहुन्छ भने 140 चाहिँ हामीले राहत वितरण गरेका छौँ। त्यसमा चाहिँ डुबानमा परेर घर खाद्य नहुने डुबानको कारणले उहाँहरूलाई चाहिँ राहतको व्यवस्था गरे हो हामीले, होइन त्यसमा हजुरहरूको उपस्थिति भएर हामीले अब राहत वितरण गरेका छौँ। ग्राहक सदस्यहरूलाई केही कुरा भए पनि केही नभए पनि उहाँहरूलाई 15 एक महिनाको खानाको लागि होस् भन्ने उद्देश्यले हामीले चाहिँ यो कार्यक्रम गरेको हो। यसमा सबैजना उपस्थित भइदिनु भएको छ, हामीलाई पनि धेरै खुसी लागेको छ। हाम्रो केन्द्रकोबाट सिओ सरहरू भयो अनि हाम्रो उपमेयर साहबहरू उहाँहरू आएर हाम्रो कार्यक्रम उद्घाटन गरेर राहत वितरण गऱ्यौँ। अब यो कार्यक्रम एकदम सफलतापूर्वक सञ्चालन भयो, समाप्त पनि हुँदैछ। त्यही अब सबै कुरा चाहिँ राम्रो नै भयो भन्न चाहिँ मेरो कुराहरू चाहिँ यति भन्छु। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।